नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई प्रोटिन सलाद कसरी बनाउने भनेर देखाउँदैछु। यो चाहिँ वेट लस गर्नको लागि एकदमै हेल्पफुल हुन्छ। यदि हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लेट्स स्टार्ट है त। यहाँ मैले लिए मकै चाहिँ मैले उसिनेको लिएको हो। अनि लिए मैले टमाटर अनि मुला अनि यो उमारेको चना मटर अनि बदाम, थोरै पनिर, काँक्रो अनि कागती, नुन, बियो नुन हजुरसँग जुन जे लिँदा पनि हुन्छ, मरौटी, टिमुर। अब अघिको सबै सामानहरूलाई एक एक गरी यो भाँडोमा खन्याउने। प्रोटिन सलाद बनाउनलाई चाहिँ केही गाह्रो छैन, एकदमै सजिलो छ। यदि हजुरहरूको वेट एकदमै बढी छ भने यो हजुरले एक हप्तामा एकचोटि युज गर्नुभयो भने वेट लस हुन्छ। अनि हजुरहरूले पनि एकचोटि घरमा ट्राई गर्नुहोला। एकदमै सजिलो छ बनाउनको लागि चाहिँ। पनिर चाहिँ मैले यहाँ हल्का फ्राई गरेको छु। यदि हजुरहरूले फ्राई नगरिकन पनि रुचाउनुहुन्छ भने त्यसै गरी पनि खान सक्नुहुन्छ। यसरी सबै सामानहरू राखिसकेपछि हामी यसलाई मजाले चलाउनुपर्छ ताकि सबैतिर सबै सामानहरू लागोस्। नुनहरू अनि अमिलो सबैतिर लाग्यो भने चाहिँ एकदम मिठो हुन्छ खानको लागि पनि। फाइनली प्रोटिन सलाद बनेर रेडी भइसक्यो। मैले खानालाई पनि लिइसकेँ। यदि हजुरहरूलाई पनि यो रेसिपी मन पर्यो भने एकचोटि घरमा बनाएर ट्राई गर्नुहोला। अनि आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला कमेन्ट बक्समा। अनि आउने दिनहरूमा के कुराहरू सुधार्नु पर्नेछ त्यो पनि भनिदिनुहोला। ओके गाइस, सी यू नेक्स्ट मन्डे। बाई बाई, लभ यु अल।